यहाँ एउटा घना जङ्गलमा चाहिँ एउटा गुफा रहेछ। त्यो गुफामा एकजना दाजु अजब झाँक्री बस्नुहुन्न रहेछ। उहाँले चाहिँ यो गुफाको बारेमा केही जानकारी गराउनुहुन्छ। हेरौँ के हो कसो हो के भन्नुहुन्छ। ल भन्नु पऱ्यो। शक्ति लामी अब जलसुको फिजाउनु पऱ्यो। म केही नजाने आपाङ्गले जानेको चाहिँ गुफामा आएर बसेको छ। हजुर, हामी अब यो धोधाम गर्ने मान्छेहरू यहाँबाट हेरोस्। हजुर, सबैले हेरोस्। अब सबैले मान्नु पऱ्यो के भन्नु पनि यस्तै छ। हामी यस्तो हेरेर यस्तो बसेको छ। हजुर, भन्नु यस्तोमा छ बसिराखेको छ। हजुर, हामी यो सबै देखाउनु पऱ्यो। तपाईँ यो गुफामा चाहिँ पूजापाठ गर्ने अनि चाहिँ सरसफाइ गर्ने अनि चाहिँ तपाईँ यहीँ बस्ने राति पनि? राति पनि यहीँ सुत्ने खाने। तपाईँलाई बाघ भालुको केही डर लाग्दैन? लाग्दैन। भनेपछि यहाँ केही शक्ति छ। त्यो शक्तिले गर्दाखेरि बाघ भालुसँग पनि डराउनुहुन्न हजुर, होइन? यो लट्ठा चाहिँ कहिलेदेखि पाल्न सुरु गर्नुभयो? पहिला नि थियो कि पहिला कोइलले काटिदिएर यति भयो आजसम्म लट्ठा फेरि थियो थुप्रै थियो कि हजुर काटिदिएको। ए भनेपछि यो गुफामा एकदम शक्ति छ। हस् त हस् त धन्यवाद, तपाईँलाई भेटेर खुसी लाग्यो। हामी चाहिँ यता चाहिँ हाम्रो अजित भाइ निले भाइ हामी चाहिँ यो गुफामा आएको थियौँ। यो गुफा चाहिँ एकदम एकदम जङ्गलमा छ, जङ्गलको बिचमा। यहाँ चाहिँ राति यहीँ सुत्नुहुन्छ जङ्गलमा। एकदम डरलाग्दो जङ्गल छ। गुफा पनि ठुलो छ,